सेकेन्ड च्याप्टरको ट्रान्समिसन मिडियाबाट चाहिँ हामीले सबै थोक ट्रान्समिसन मिडिया बारे चाहिँ रिभाइज चाहिँ गरिसकेका छौँ हैन। यो चाहिँ के अरे यो चाहिँ बेसिक एनालग टेलिफोन सिस्टमको चाहिँ यो डायग्राम देखिरहेको छ। यो डायग्राममा के देखिरहेको छ त के अरे माइक्रोफोन छ, स्पिकर छ, सकेट कनेक्टर्सहरू छ है। अब इच कम्पोनेन्टलाई चाहिँ ध्यान दिएर हेर है त। जस्तै यता यो पोर्सनमा चाहिँ के देखिरहेको छ त माइक्रोफोन माउथपिस हैन। माउथपिसनिर चाहिँ के हुन्छ त ग्रानुलेटेड कार्बन हुन्छ जुन चाहिँ हामीले बोल्दाखेरि हाम्रो भोइसको प्रेसरले गर्दाखेरि त्यसको मुभमेन्ट हुन्छ अनि त्यसपछि चाहिँ त्यो इनर्जी चाहिँ केमा कन्भर्ट हुन्छ त इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट हुन्छ अनि वायर थ्रु चाहिँ जान्छ। इन द सेम वे यतातिर के हुन्छ त म्याग्नेट्सहरू हुन्छ इलेक्ट्रोम्याग्नेटहरू जसले गर्दाखेरि चाहिँ इलेक्ट्रिकल इनर्जी म्याग्नेटिक फर्ममा कन्भर्ट हुन्छ अनि अगेन कार्बन ग्रान्युल्सहरू चाहिँ भाइब्रेसन हुन्छ जसले गर्दाखेरि चाहिँ त्यो मुभमेन्टले गर्दाखेरि चाहिँ हामीले साउन्ड वेभ चाहिँ सुन्छौँ है। द मुभिङ डायफ्रागम प्रोड्युसेस भ्यारिङ साउन्ड द्याट करेस्पोन्ड्स टु साउन्ड वेभ द्याट वेयर इनपुट एट ट्रान्समिटर। यो दुईटा चाहिँ के हुन्छ त इलेक्ट्रिकली कनेक्टेड हुन्छ। यो भनेको चाहिँ हाम्रो रिसेन्टको ह्यान्डसेट भनौँ जस धेरै अगाडि चाहिँ इभल्भ भइसकेको ह्यान्डसेट। पहिला पहिला यही सिस्टम के हुन्थ्यो त यो सिस्टम दुवै चाहिँ के हुन्थ्यो त डिभाइडेड हुन्थ्यो। बोथ चाहिँ इलेक्ट्रिकली कनेक्टेड चाहिँ हुन्थेन। स्पिकर छुट्टै हुन्थ्यो, माइक्रोफोन छुट्टै हुन्थ्यो। एकताल यस्तो खाले टेलिफोन सेट पनि आएको थियो। यो चाहिँ जेनरलाइज टेलिफोन सेट भयो। यसमा चाहिँ अब अरूहरू कम्पोनेन्ट हेर्दाखेरि चाहिँ के देखिरहेको छ त एउटा कनेक्टर्सहरू RJ22 कनेक्टर्सहरू छ। त्यसपछि चाहिँ यो भनेको चाहिँ हाम्रो के अरे नम्बर्सहरू डायल गर्ने सेट भयो। त्यसपछि अगेन कनेक्टर्स अनि त्यसपछि चाहिँ सकेटसँग कनेक्सन छ। सकेटसँग कनेक्सन गर्दाखेरि चाहिँ RJ11 युज गरेर चाहिँ कनेक्सन चाहिँ भएको छ। अब यही कनेक्सन कतातिर जान्छ त या कि PBX सिस्टममा जान्छ इफ लोकल एरिया नेटवर्क क्रिएट भएको छ भने, अदरवाइज चाहिँ हाम्रो लोकल टेलिफोन एक्सचेन्ज अर स्विचिङ सिस्टमतिर चाहिँ जान्छ, लोकल स्विचिङ सिस्टमतिर। यो भनेको चाहिँ बेसिक एनालग टेलिफोन सिस्टमको चाहिँ डायग्राम भयो। त्यसै गरी कन्भेन्सनल एनालग टेलिफोन एक्सचेन्ज अब यसको चाहिँ एउटा सर्ट एन्ड इक्जाम्पल मात्रै हेरेर हो है हामीले। यसमा चाहिँ के देखिरहेको छ दुईटा सिग्नलिङ पोर्सन देखिरहेको छ। एउटा चाहिँ DC सिग्नलिङ अर्को चाहिँ AC सिग्नलिङ हैन। DC सिग्नलिङ किन चाहिन्छ त अन अफको लागि हैन। त्यसै गरी AC सिग्नलिङ किन चाहिन्छ त हामीले नम्बर डायल गर्दाखेरि डिफ्रेन्ट टोन अफ फ्रिक्वेन्सी जान्छ हैन। अनि डिफ्रेन्ट टोन अफ फ्रिक्वेन्सी के अरे युज गरेर चाहिँ हामीले युजरलाई चाहिँ आइडेन्टिफाई गर्छौँ अनि त्यो आइडेन्टिफाई गरिसकेपछि चाहिँ रिङ्गिङ टोनहरू जुन आउँछ रिङ ब्याक टोनहरू जुन हामीले पाउँछौँ अरू के अरे कल नलागेको टोनहरू त्यो सबै कस्तो खाले फ्रिक्वेन्सी हो त AC सिग्नलिङ हो। त्यही भएर AC सिग्नलिङ चाहिँ के अरे त्यस्तो टोन्सहरूको लागि चाहिँ चाहिन्छ फर रिङ्गिङ बेल टु कल्ड सब्सक्राइबर। अब यसमा चाहिँ अघि के कुरा गर्दाखेरि चाहिँ के छ त भेरिएबल एयर प्रेसर छ हैन। साउन्ड वेभ मान्छे बोल्दाखेरि चाहिँ त्यसले त्यो प्रेसरले गरेको इनर्जी चाहिँ केमा कन्भर्ट हुन्छ त के अरे भेरिएबल करेन्टमा कन्भर्ट हुन्छ अनि त्यसपछि चाहिँ यताको के अरे कल्ड पार्टी चाहिँ त्यो भोइस इनर्जीलाई चाहिँ कल्ड पार्टीले चाहिँ फेरि त्यो भेरिएबल करेन्ट चाहिँ एयर प्रेसरमा कन्भर्ट भएर साउन्ड वेभमा चाहिँ कल्ड पार्टीले चाहिँ त्यसको भोइस चाहिँ सुन्छ है। यो अन अर अफ हुक स्विच भनेको के हो जस्तै टेलिफोन सेटको जुन त्यो ह्यान्डसेट हुन्छ हैन। ह्यान्डसेटनिर चाहिँ ह्यान्डसेट उठाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ ठ्याक्कै एउटा स्विच जस्तै हुन्छ हैन। जुन चाहिँ हामीले ठ्याक्कै त्यो ह्यान्डसेट राख्दाखेरि चाहिँ के देख्छौँ त त्यो स्विच चाहिँ थिचिएको देखिन्छ है। फोन नलाग्दाखेरि पनि हामीले त्यो ह्यान्डसेट उठाएर त्यो स्विच चाहिँ अन अफ गरिरहेको हुन्छौँ हैन। कनेक्सन बिग्रेको केसमा चाहिँ अरू फोन डेड भएको केसमा पनि। अब त्यसमा चाहिँ अन कसलाई भन्छ त ह्यान्डसेट राखेको केसलाई चाहिँ अन स्विच भन्छौँ हैन, अन हुक भन्छौँ। ह्यान्डसेट उठाएको केसलाई चाहिँ अफ हुक भन्छौँ। अन हुक इन सेन्स हामीले त्यो स्विचलाई चाहिँ ह्यान्डसेट युज गरेर चाहिँ प्रेस गऱ्यौँ त्यही भएर त्यो स्विच चाहिँ अन भयो। अनि अफ हुक इन सेन्स के भयो त त्यो सेटलाई चाहिँ हामीले उठाउँदाखेरि ह्यान्डसेटलाई उठाउँदाखेरि त्यो स्विच चाहिँ अफ हुन्छ त्यसलाई चाहिँ हामीले अफ हुक भन्छौँ।
है। अन हुकले चाहिँ के सिग्नल दिन्छ, जस्तै हामीले ह्यान्डसेट चाहिँ ठ्याक्कै त्यो स्विचनिर राख्दाखेरि, त्यो ठाउँनिर राख्दाखेरि चाहिँ त्यो स्विच थिचेपछि चाहिँ त्यो सिग्नलिङले चाहिँ एक्सचेन्जहरूमा चाहिँ के इन्फर्मेसन दिन्छ, युजरले चाहिँ अहिले कुनै पनि के अरे कनेक्सन चाहिँ क्रिएट गर्न खोजिरहेको छैन। अनि फर मोनिटरिङ पर्पज पनि त्योहरू चाहिँ काम लाग्छ कि जस्तै अब भेरियस के अरे घरहरूतिर चाहिँ त्यो कनेक्सन्सहरू ब्रेक भएको छ कि छैन, कनेक्सन ठिक छ कि छैन, त्यही भएर अनहुक गर्दाखेरि त्यो स्विच थिचेको सिग्नलिङले चाहिँ त्यो कुराहरूको इन्फर्मेसन चाहिँ दिने हो लोकल एक्सचेन्ज अफिसेसहरूतिर चाहिँ है। अफ हुकले के गर्छ त, अफ हुक गर्न बित्तिकै लोकल एक्सचेन्जमा फेरि सिग्नल जान्छ, त्यसले गर्दाखेरि चाहिँ के थाहा पाउँछ, अब यो युजरले चाहिँ सर्भिस चाहिँ खोजिरहेछ। अनि त्यसपछि चाहिँ युजरले नम्बर डायल गर्छ, नम्बर डायल गरिसकेपछि चाहिँ कस्तो खाले सिग्नल जान्छ त, यो कन्ट्रोलबाट हुँदै रिङ्गिङ जेनेरेटरबाट हुँदै चाहिँ भेरिएबल करेन्ट जान्छ। अनि यो भेरिएबल करेन्टले चाहिँ के गर्छ त, कल सब्सक्राइबरनिर चाहिँ भेरिएबल करेन्टको के अरे बेल प्रड्युस गर्छ। बेल भन्नाले के अरे रिङ्गिङ टोन प्रड्युस गर्छ। त्यो रिङ्गिङ टोन भनेको भेरिएबल करेन्ट युज भएर भएको। अनि जसले गर्दाखेरि चाहिँ कल सब्सक्राइबरले चाहिँ थाहा पाउँछ फोन आएको, अनि त्यसपछि फोन पिकअप गर्छ अनि कुरा गर्छ। त्यही भएर एसी सिग्नलिङ र के अरे डिसी सिग्नलिङ दुवै नै चाहिन्छ फर टेलिफोन के अरे कम्युनिकेसनको लागि चाहिँ। यो चाहिँ के अरे फर्स्ट च्याप्टरमै अलिकति भइसकेको कुरा हो। जस्तै ट्रान्सफर अफ इन्टिस डायल नम्बर युज गर्दाखेरि चाहिँ पहिला पहिला जस्तै रोटेटरी डायल फोन युज गर्दाखेरि चाहिँ यसरी चाहिँ करेन्टहरू युज गरिन्थ्यो। जेरो नम्बरको लागि चाहिँ 10वटा पल्सेस, 1 नम्बरको लागि 1वटा पल्सेस। अनि पल्सेसको पनि कसरी पल्सेसहरू डिफाइन हुन्थ्यो त, कति के अरे कति टाइम पिरियडको पल्सेस गएर चाहिँ सबैको फिक्स्ड पल्सेसको टाइम पिरियड हुनुपर्छ र कति अमाउन्टको करेन्ट गइरहेछ है, त्यो अनुसार चाहिँ पल्सेसहरू के अरे डिजिटहरूलाई चाहिँ युनिकली आइडेन्टिफाई चाहिँ गरिन्थ्यो। यो चाहिँ फर्स्ट च्याप्टरको फाइलहरूमा पनि छ है। यो बारे चाहिँ यो के अरे पहिलाको टेलिफोन सिस्टम्सहरूको बारेमा पनि इक्जाममा चाहिँ सोधिरहेको हुन्छ। त्यसै गरी त्यसपछि के आयो त, डिटिएमएफ आयो, जसमा चाहिँ डुअल टोन युज गरिन्थ्यो कुनै पनि डिजिटलाई आइडेन्टिफाई गर्नलाई। अहिले मैले भनेको चाहिँ सब्सक्राइबर लुप सिग्नलिङ। यो सब्सक्राइबर लुप सिग्नलिङमा चाहिँ यो डायग्राम हेर त, यतातिर के छ त, सब्सक्राइबर ए, यहाँ चाहिँ सब्सक्राइबर बी, बिचमा चाहिँ एक्सचेन्ज छ। फर्स्टमा चाहिँ फोन गर्दाखेरि पहिला चाहिँ सब्सक्राइबर एले चाहिँ के गर्नु पर्यो त, अफ हुक गर्नु पर्यो भन्नाले ह्यान्डसेट चाहिँ उठाउनु पर्यो। अफ हुकको मिनिङ त्यहाँ स्विच चाहिँ अफ भयो है। अफ हुक गरिसकेपछि चाहिँ के हुन्छ त, उसले चाहिँ डायल टोन पाउँछ। हामीले फोन उठाउने बित्तिकै एउटा टोन चाहिँ पाउँछौँ, त्यो भनेको चाहिँ डायल टोन हो। अब डायल गर होइन, नम्बर चाहिँ थिच, त्यो भनेको डायल टोन हो, त्यसले हामीलाई त्यो इन्फर्मेसन दिन्छ। त्यसपछि चाहिँ हामीलाई सब्सक्राइबर बीसँग कुरा गर्नु छ भने हामीले बीको चाहिँ नम्बर चाहिँ डायल गर्छौँ है। बीको नम्बर डायल गरिसकेपछि चाहिँ रिङ्गिङ टोन आउँछ, अनि एट द सेम टाइम यहाँ पनि के आउँछ त, रिङ्गिङ सिग्नल जान्छ है। त्यसपछि चाहिँ बीले पनि अफ गर्छ। अफ गरिसकेपछि के अरे गरिसकेपछि चाहिँ बोथको कन्भर्सेसन हुन्छ फुल डुप्लेक्स मोडमा चाहिँ। अनि के अरे कन्भर्सेसन कम्प्लिट भइसकेपछि चाहिँ के हुन्छ त, बोथले चाहिँ अनहुक गर्छ। अनि यो अनहुक गर्न बित्तिकै के हुन्छ त, स्पिच सर्किट जहाँबाट चाहिँ हाम्रो भोइस सिग्नल, भोइस टोन जान्छ, त्यो चाहिँ रिलिज हुन्छ। यो चाहिँ कम्प्लिट कन्भर्सेसन चाहिँ कसरी हुन्छ, यो त्यसको चाहिँ पर्टिकुलर डायग्राम भयो सब्सक्राइबर लुप सिग्नलिङ। अर्गनाइजेसन हेर्दाखेरि टेलिफोन एक्सचेन्जको के अरे लोकल एरिया, ट्रङ्क एरिया अनि क्यारियरको चाहिँ यसरी हुन्छ। जस्तै यता टेलिफोन सिस्टम भयो, यसमा चाहिँ लोकल अफिस भनेर चाहिँ देखाएको छैन, सेन्ट्रल अफिस नै यो डायग्राममा छ। अनि के अरे लार्जर डिस्टेन्स कम्युनिकेसन गर्दाखेरि बाई युजिङ टेलिफोन चाहिँ कसरी हुन्छ त, फोन सिस्टम भयो, लोकल लुप छ, सेन्ट्रल अफिस छ, त्यसपछि अफिस टु अफिस कनेक्सन गर्नलाई हामीले कुन लाइन युज गर्छौँ त, ट्रङ्क लाइन युज गर्छौँ, ट्रङ्क लाइन छ। त्यसपछि चाहिँ एउटा फेरि अर्को अफिस छ। यो दुईवटा अफिसले चाहिँ इन्टर एक्सचेन्ज सर्किट भनेपछि लार्ज डिस्टेन्स कम्युनिकेसन गर्दाखेरि चाहिँ इन्टर एक्सचेन्ज अफिस चाहिँ चाहिन्छ। त्यस्तै गरी फेरि एरिया एलएटिए एरिया ए र एरिया बी भनेर छुट्याएको छ। त्यसपछि फेरि त्यो एरियाको सेन्ट्रल अफिसतिर एन्ड सिमल्टेनियसली फेरि के अरे युनिक सब्सक्राइबरतिर चाहिँ।
यो चाहिँ ट्रङ्क लाइनहरू लोकल एक्सचेन्ज के अरे एक्सचेन्जहरूको चाहिँ अर्गनाइजेसन भयो। टेलिफोन सिस्टममा चाहिँ दुईवटा कुरा हुन्छ, एउटा चाहिँ हामीले बोल्दाखेरिको स्पिच सिग्नल भयो, भोइस सिग्नल भयो, अर्को सिग्नल भनेको चाहिँ जस्तै फर मोनिटरिङ पर्पस होइन, फर के अरे राउटिङ पर्पस, जस्तै कनेक्सन क्रिएट गर्नेदेखि लिएर सिग्नल दिनेदेखि लिएर जस्तै रिङ ब्याक टोन, रिङ्गिङ टोन, त्यस्तो टोनहरूदेखि लिएर कनेक्सन क्रिएट गर्नेदेखि लिएर कनेक्सन ब्रेकआउट गर्नेदेखि लिएर अनि मोनिटरिङ गर्नेदेखि लिएर कस्तो खाले कनेक्सन जस्ट ठिक छ कि छैन द्याट काइन्ड अफ मोनिटरिङको लागि चाहिँ एउटा सेपरेट सिग्नलिङ चाहिँ चाहिन्छ। पहिला के हुन्थ्यो, जस्तै सिग्नलिङ गर्दाखेरि चाहिँ त्यही लाइन नै भोइसको लागि युज भइरहेछ र त्यही लाइन नै अरूहरू सिग्नलिङ पर्पसेसहरूको लागि चाहिँ युज भइरहेछ। सिग्नलिङ किन पनि इम्पोर्टेन्ट छ, जस्तै यो मोनिटरिङहरू कन्ट्रोलिङहरू सिग्नलिङ, किनभने जस्तै के अरे चार्जेसहरू पनि त्यही सिग्नलिङ अनुसारले चाहिँ हुन्छ होइन। पहिला के हुन्थ्यो, जस्तै यहाँ ए सब्सक्राइबर छ अनि बी सब्सक्राइबर छ, यसले योसँग कुरा गर्दाखेरि अब एले चाहिँ बीको नम्बर डायल गर्यो होइन, बीको नम्बर डायल गरिसकेपछि चाहिँ इनकेस बी बिजी छ भने यता चाहिँ एउटा एक्सचेन्ज अफिस भनौँ ल, यहाँ एक्सचेन्ज अफिस छ, एले चाहिँ नम्बर डायल गर्यो अनि एक्सचेन्ज अफिसले चाहिँ अब बीसँगको चाहिँ कनेक्सन क्रिएट गर्न खोज्यो। बीसँग कनेक्सन क्रिएट गर्न खोज्दाखेरि चाहिँ बी के आयो त, बी बिजी आयो। बी बिजी आउँदाखेरि चाहिँ फेरि एले चाहिँ बिजी टोन चाहिँ पायो। अब सिन्स यो सिग्नलिङ पर्पस पनि यही स्पिच के अरे जुन भोइस पाथ छ त्यही पाथ नै युज गर्दाखेरि चाहिँ के भयो, त्यो इन्फर्मेसन जस्तै के अरे कल्ड सब्सक्राइबर चाहिँ बिजी छ भन्ने इन्फर्मेसन पाउनलाई पनि त्यही लाइन युज भएको कारणले चाहिँ त्यसको चाहिँ अननेसेसरी के अरे युजेज अफ ब्यान्डविड्थ भयो है, जसले गर्दाखेरि चाहिँ के प्रब्लम क्रिएट गर्यो त, जस्तै एक्सपेन्सेसहरू पनि बढ्दै गयो, किनभने सिग्नलिङ पनि त्यही पाथ नै, भोइसेस पनि त्यही पाथ नै, जसले गर्दाखेरि चाहिँ एक्सपेन्सेसहरू पनि युजरले चाहिँ फोन गर्दाखेरि चाहिँ बढी तिर्नुपर्ने हुन्थ्यो। तर अबको सिस्टम्स अनुसार चाहिँ के गरेको छ सिग्नलिङलाई चाहिँ छुट्टै एउटा प्यारामिटरमा राखेर र स्पिचलाई भोइसलाई छुट्टै एउटा प्यारामिटरमा राखेर चाहिँ एनालाइसिस चाहिँ गरेको है। यो कमन च्यानल सिग्नलिङ के अरे नम्बर 7 यो जुन देखिरहेछ यो भनेको के अरे एउटा प्रोटोकल हो नम्बर 7 भनेर, त्यसै गरी नम्बर 5 पनि थियो। यसको इन डेप्थ चाहिँ हामीले नेक्स्ट च्याप्टर सिग्नलिङमा चाहिँ पढ्छौँ है। यो च्याप्टरको लागि चाहिँ अलिकति इन्फर्मेसन मात्रै चाहिने हो। अब यो कमन च्यानल सिग्नलिङले के भन्छ, जस्तै सिग्नलिङलाई चाहिँ सिग्नलिङ पर्पसको लागि जे कुरा युज हुन्छ फर सिग्नलिङ चाहिँ हामीले त्यो स्पिच पाथ और भोइस पाथ युज नगरौँ कि छुट्टै एउटा नेटवर्क चाहिँ क्रिएट गरौँ है। त्यो नेटवर्क कसरी क्रिएट गर्ने त, त्यो नेटवर्क क्रिएट गर्नलाई चाहिँ यो SS7, यसको सर्ट फर्म चाहिँ SS7 हो। यो SS7 ले चाहिँ के दिएको छ, यहाँ लेखि पनि रहेछ। यो SS7 ले चाहिँ एउटा चाहिँ आर्किटेक्चर डिफाइन गरेको, एउटा प्रोटोकलको स्ट्याक डिफाइन गरेको, त्यो प्रोटोकल युज गरेर चाहिँ हामीले एउटा नेटवर्क क्रिएट गर्नुपर्छ। एभ्री सिग्नलिङ पर्पस चाहिँ यही नेटवर्क थ्रु भएर जान्छ हैन। अनि इन केस जस्तै अब एले बीसँग कुरा गर्न खोज्यो, नम्बर डायल गर्यो, बी इन केस बिजी छैन भनेपछि चाहिँ एले ए को कनेक्सन क्रिएट हुनु पर्यो। ए को कनेक्सन क्रिएट भइसकेपछि चाहिँ बल्ल एले चाहिँ बीसँग यो पाथ भोइस पाथ युज गरेर चाहिँ कुरा गर्छ भनेपछि रेस्ट अफ एभ्री सिग्नलिङको काम चाहिँ कहाँबाट हुने भयो त, यो सेपरेट नेटवर्कबाट चाहिँ हुने भयो। यो सेपरेट नेटवर्कबाट हुँदाखेरि चाहिँ के फाइदा भयो त, हाम्रो भोइस च्यानलको चाहिँ अननेसेसरी चाहिँ युटिलाइजेसन, अननेसेसरी वेस्टेज चाहिँ भएन। अनि प्लस यो के अरे नेटवर्क भनेको सबै युजरको लागि चाहिँ कमन भयो। जस्तै फर इक्जाम्पल सी युजर, डी युजर छ भनेपछि फर सिग्नलिङ पर्पस उसले यही नेटवर्क युज गर्छ, सबैको लागि यो कमन हुने भयो है। त्यही भएर यसको नाम चाहिँ के भयो त, कमन च्यानल सिग्नलिङ नम्बर 7 भनेको प्रोटोकल हो। यो कमन च्यानल सिग्नलिङ इनिसियली नै कमन च्यानल भनेर चाहिँ आएको होइन। पहिला चाहिँ सिग्नलिङ के अरे सिग्नलिङ प्यारामिटरलाई चाहिँ ध्यानमा राख्दाखेरि चाहिँ भेरियस कुराहरू इभल्भ हुँदै कमन च्यानल सिग्नलिङ आएको। अब यसको इन डिटेल चाहिँ हामीले नेक्स्ट च्याप्टर सिग्नलिङमा चाहिँ पढ्छौँ। यसमा के लेखिरहेछ त, कमन च्यानल सिग्नलिङ सिस्टम अल्सो कल्ड SS7 वाज डेभलप्ड बाई इन अर्डर टु इन्क्रिज द इफिसियन्सी अफ पब्लिक भोइस सिस्टम। यो भनेको के हो त, सेपरेट नेटवर्क हो जसको ड्युटी के छ त, सेटिङ अप, कल सेट गर्ने, टियर डाउन गर्ने, मोनिटर गर्ने, राउटिङ गर्ने, PSTN को लागि, पब्लिक स्विच टेलिफोन नेटवर्कको लागि है। यसले के बेसिसमा काम गर्छ त,
प्याकेट बेस्डमा चाहिँ काम गर्छ है। यसको इन डिटेल चाहिँ मैले फेरि पनि भने आर्किटेक्चर चाहिँ हामीले नेक्स्ट च्याप्टरमा पढ्छौँ। अनि यो इक्जाम पोइन्ट अफ भ्यूले पनि यो SS7 चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो तिमीहरूको लागि चाहिँ। यसको चाहिँ डायग्राम चाहिँ हेर, यसमा चाहिँ के देखिरहेछ त, फिक्स टेलिफोन सब्सक्राइबर देखिरहेछ, यता चाहिँ टेलिफोन एक्सचेन्ज छ, यो टेलिफोन एक्सचेन्ज भयो, यहाँ फिक्स सब्सक्राइबर छ, फेरि यता टेलिफोन एक्सचेन्ज बी छ, त्यसपछि फिक्स सब्सक्राइबर छ है। अब के अरे मेन वेस्टेज अफ के अरे ब्यान्डविड्थ कतिखेर हुन्थ्यो, जतिखेर चाहिँ लङ डिस्टेन्स कम्युनिकेसन गर्नुपर्थ्यो। जस्तै लोकल कल गर्दाखेरि खासै त्यति धेरै फरक पर्थेन, बट इफ लङ डिस्टेन्स कम्युनिकेसन गरिरहेछ भने त्यति सिग्नलिङको पर्पजको लागि मात्रै फर द्याट टाइम पिरियड होइन, के हुन्थ्यो त हाम्रो लाइन चाहिँ रिजर्भड हुन्थ्यो है। हाम्रो लाइन रिजर्भ नभएर इफ सिग्नलिङ पर्पज अर्कै नेटवर्क थ्रु हुन गइरहेछ अनि इफ जस्तै युजर फ्री छ, के अरे युजरको कनेक्सन ठिक छ, त्यो सबै मोनिटरिङ सबै सिग्नलिङ पर्पसेसबाट के अरे युज गरेर चाहिँ इफ त्यो युजरसँगको हाम्रो कनेक्सन फाइनली क्रिएट गर्न रेडी कन्डिसनमा छ भनेपछि मात्रै कनेक्सन क्रिएट भएर हामीले कुरा गर्दाखेरि मात्रै त्यो लाइन युज भयो भने चाहिँ त्यो भनेको इफिसियन्ट युटिलाइजेसन अफ ब्यान्डविड्थ भयो। SS7 ले के दियो त, छुट्टै एउटा नेटवर्क क्रिएट गर्यो जुन चाहिँ के बेस छ त, प्याकेट स्विच्ड सिग्नलिङ बेस छ। अनि अल भोइस सिग्नल चाहिँ यताबाट जाने हो, हामीले बोल्दाखेरि अल सिग्नलिङ च्यानल्स, सिग्नलिङ के अरे सिग्नल्सहरू चाहिँ फर सिग्नलिङ पर्पज, सेटिङ अफ, क्लियरिङ अफ, अघि भर्खर हेऱ्यो मोनिटरिङ, जेसुकै पर्पसेसहरू पनि जुन सिग्नल रिलेटेड छ त्यो सबै कुन नेटवर्क थ्रु जान्छ त, यो सेपरेट नेटवर्क थ्रु है। यसलाई कमन किन भनेको, किनभने सबै सब्सक्राइबरको लागि चाहिँ यो कमन भयो, छुट्टै एभ्री सब्सक्राइबरको लागि छुट्टै छुट्टै हुँदैन कि, फर अल सब्सक्राइबर यो भनेको कमन नेटवर्क चाहिँ क्रिएट गरेको हुन्छ। अब चाहिँ सब्सक्राइबर लुपतिर जाऊँ। दुईटा तरिकाको चाहिँ सर्किट कनेक्सन हुन्छ है, एउटा चाहिँ 4 वायर सर्किट कनेक्सन हुन्छ, अर्को चाहिँ 2 वायर सर्किट कनेक्सन हुन्छ। 4 वायर सर्किट कनेक्सनले के भन्छ, दुईटा पेयर फर ट्रान्समिटिङ सिग्नल, दुईटा पेयर फर रिसिभिङ सिग्नल, त्यो भनेको 4 वायर सर्किट भयो। 2 वायर सर्किटमा के हुन्छ त, 1 लाइन फर ट्रान्समिटिङ, 1 लाइन फर रिसिभिङ है। अब त्यसो भए 2 वायर सर्किट कतातिर युज हुन्छ त, द लोकल लुप विच कनेक्ट टेलिफोन टु लोकल एक्सचेन्ज, टेलिफोनदेखि लोकल एक्सचेन्जसम्म चाहिँ 2 वायर सर्किटको चाहिँ युटिलाइजेसन चाहिँ गर्न सकिन्छ होइन। बट फेरि पनि मैले भने अब लङ डिस्टेन्स कम्युनिकेसन गर्नु छ, अरू लोकल एक्सचेन्जबाट हामीले सेन्ट्रल एक्सचेन्जसम्म इफ मेरो कनेक्सन पुगिरहेछ भनेपछि त्यतिखेर 2 वायर युज हुँदैन कि 4 वायर युज हुन्छ। 1 फर ट्रान्समिटिङ होइन, 1 के अरे 2 फर ट्रान्समिटिङ अनि 2 फर रिसिभिङ। अब यो 2 वायरको फाइदा र 4 वायरको फाइदा कसरी भयो, जस्तै लङ डिस्टेन्सको लागि 4 वायर नै किन, 2 वायर किन युज गर्न सक्दैन, किनभने अघि के अरे अस्ति भर्खर हामीले ट्रान्समिसन मिडियमको चाहिँ कुराहरू पढ्दाखेरि चाहिँ ट्रान्समिसन मिडियममा चाहिँ के अरे कप्लिङ अफ सिग्नल हुन्छ होइन, इकोजहरू जसले गर्दाखेरि प्रड्युस हुन्छ होइन। त्यही भएर चाहिँ 2 वायर युज गर्दाखेरि के हुन्छ त, रिटर्न सिग्नलिङ रिफ्लेक्ट बढी भएर चाहिँ हामीले हाम्रै आवाज चाहिँ सुन्न सक्छौँ, कप्लिङ भएर नियर एन्ड कप्लिङ अर फार एन्ड कप्लिङ भएर, जसले गर्दाखेरि चाहिँ 2 वायर सिस्टम चाहिँ हामीले कम्प्लिट कनेक्सनतिर चाहिँ युज गर्दैनौँ। फर सर्ट डिस्टेन्स 2 वायर ठिक हुन्छ, बट फर लङ्गर डिस्टेन्स हामी 2 वायरदेखि 4 वायरमा चाहिँ स्विच गर्छौँ। त्यो स्विच गर्दाखेरि चाहिँ हामीले एउटा सर्किट युज गर्छौँ होइन, त्यो सर्किटको नाम के हो त, हाइब्रिड सर्किट हो। यसमा चाहिँ अलिकति इन्ट्रोडक्सन लेखाएको छ टेलिफोन ट्रान्समिसन सिस्टममा 2 वायर भर्सेस 4 वायर। All subscriber loops in telephone network are implemented with single pair of wire होइन। सबै सब्सक्राइबरको चाहिँ घरबाट चाहिँ कस्तो पेयर हुन्छ त, 2 वायर नै हुन्छ, 1 फर ट्रान्समिटिङ 1 फर रिसिभिङ सिग्नल होइन। सिग्नल फ्लो इन बोथ डिरेक्सन अफ ट्रान्समिसन। अब 4 वायर चाहिँ हामीले किन गर्छौँ त, अनि 4 वायर पनि गर्दाखेरि चाहिँ हामीले के ध्यान दिनुपर्छ, इम्पिडेन्स म्याचिङ चाहिँ पर्फेक्टली हुन्छ, किनभने इम्पिडेन्स म्याचिङ भयो भने मात्रै के हुन्छ त, इको चाहिँ क्यान्सल आउट हुन्छ, अदरवाइज चाहिँ इम्पिडेन्स मिसम्याच भयो भने चाहिँ इको आउँछ
हैन तिमीहरूले इलेक्ट्रोम्याग्नेटिकमा चाहिँ के अरे इन्सर्सन लस रिटर्न लसहरू पढेको छ यो सबै केमा डिपेन्डेन्ट छ त इम्पिडेन्स म्याचिङमा चाहिँ डिपेन्डेन्ट छ इम्पिडेन्स पर्फेक्ट म्याच भयो भने रिटर्न लस के आउँछ त रिटर्न लस चाहिँ हुँदैन हैन इम्पेयरमेन्ट ट्रान्समिसन सिस्टम्सको चाहिँ के थियो त सिग्नल एट्युनेट हुन्छ ट्रान्समिसन मिडियममा इन्टरफेयर हुन्छ कप्लिङ हुन्छ नियर एन्ड क्रसटक हुन्छ फार एन्ड क्रसटक हुन्छ नोइजेस आउँछ इकोज आउँछ हैन त्यस्तै गरी डिस्टोर्सन हुन्छ यो सबै भनेको ट्रान्समिसन मिडियममा हुने कुराहरू जसले हाम्रो सिग्नललाई चाहिँ इफेक्ट गर्छ नेगेटिभली त्यही भएर हामीले यसलाई चाहिँ इम्पेयरमेन्ट भन्छौँ अब यो अहिले भर्खर मैले के भने त 2 वायर टु 4 वायर हामीले कन्भर्सन गर्दाखेरि चाहिँ हामीले एउटा सिस्टम युज गर्छौँ हैन सर्किट युज गर्छौँ जसको नाम के हो त हाइब्रिड सर्किट हो यो भनेको हाइब्रिड सर्किट भयो यो हाइब्रिड सर्किटमा यो डायग्राममा के देखिरहेछ त यहाँ पछि चाहिँ 2 वायर कनेक्सन छ हैन यहाँ यतातिर चाहिँ के छ त 4 वायर कनेक्सन छ अब यता 2 वायर कनेक्सनमा यताको 2 वायर कनेक्सनमा के छ त 1 फर ट्रान्समिटिङ सिग्नल हैन अनि 1 फर रिसिभिङ सिग्नल दुईटा वायर मध्ये एउटा चाहिँ ट्रान्समिटिङ अर्को चाहिँ रिसिभिङको लागि त्यस्तै गरी यहाँ के छ त के रे हाइब्रिडको यतातिर चाहिँ 4 वायर सिस्टम जहाँ चाहिँ दुईटा पेयर फर इनकमिङ यो एउटा लाइन मात्रै देखाएको हो तर खास गरी पेयर चाहिँ दुईटा हो अर्को पनि डायग्राम छ के रे दुईटा पेयर फर इनकमिङ सिग्नल अनि दुईटा के रे सरी दुईटा पेयर मैले भन्दै चाहिँ दुईटा पेयर हैन कि दुईटा लाइन टोटलमा चाहिँ दुईटा पेयर भयो दुईटा लाइन फर ट्रान्समिटिङ इनकमिङ सिग्नल अनि अर्को चाहिँ दुईटा लाइन फर आउटगोइङ सिग्नल है यसको टोटल यसको नाम चाहिँ के हो त 4 वायर ट्रङ्क अब यहाँ हाइब्रिड के रे यो हाइब्रिड सर्किटले चाहिँ यहाँबाट आएको सिग्नललाई चाहिँ 2 लाइनमा चाहिँ पुर्याउँछ हैन 2 लाइन वायरमा चाहिँ पुर्याउँछ अनि यहाँ चाहिँ एउटा टर्मिनेटिङ नेटवर्क हुन्छ यो टर्मिनेटिङ नेटवर्कको के काम हुन्छ जस्तै यहाँबाट एउटा पेयरबाट इनकमिङ भएर आइरहेको सिग्नल जस्तै यहाँबाट सिग्नल जुन आइरहेछ यो सिग्नल चाहिँ यो सिग्नलमा चाहिँ जस्तै हाइब्रिड सर्किटबाट त यो वायरमा जानु पर्यो हैन यो वायरमा जाँदाखेरि चाहिँ यो हाइब्रिड सर्किटबाट चाहिँ यतातिर चाहिँ फ्लो नभइदियोस् हैन यो टर्मिनेटिङ सर्किटले चाहिँ नेटवर्कले चाहिँ यो कुरालाई ब्यालेन्स गर्छ त्यही भएर यो टर्मिनेटिङ नेटवर्कलाई चाहिँ हामीले ब्यालेन्सिङ नेटवर्क पनि भन्छौँ यसको काम के हो त सिग्नलको कपलिङ नहोस् इनकमिङ सिग्नल फेरि आउटगोइङ लाइनमा चाहिँ नजाओस् है त्यस्तै गरी इफ यताबाट आउटगोइङ सिग्नल जस्तै यहाँबाट सिग्नल आइरहेछ भनेपछि यो पेयरमा चाहिँ जानुपर्ने हो अब यो पेयरमा जाँदाखेरि यता चाहिँ सिग्नल चाहिँ लिकेज भएर चाहिँ फेरि ट्रान्सफर नभइदियोस् हैन यो सबै यो के रे ब्यालेन्स गर्ने काम कसको हुन्छ त यो टर्मिनेटिङ नेटवर्कको चाहिँ हुन्छ नाम चाहिँ जस्तै यो सर्किटको नाम हाइब्रिड चाहिँ किन परेको किनभने यसमा चाहिँ इन्टरकनेक्टेड ट्रान्सफर्मर्सहरू युज भएर यो भनेको हाइब्रिड सर्किटको चाहिँ कनेक्सन हो यो टोटल कनेक्सन भनेको यहाँदेखि यहाँसम्मको कनेक्सन भनेको हाइब्रिड सर्किटको कनेक्सन भयो यसमा चाहिँ के देखिरहेछ दुईटा वायर आउटपुटको लागि के रे आउटगोइङको लागि दुईटा वायर चाहिँ इनकमिङको लागि टोटल भनेको 4 वायर युज भइरहेछ है अब यसमा चाहिँ के छ जस्तै 2 वायर चाहिँ हाम्रो यता चाहिँ टेलिफोन लाइनसँग चाहिँ कनेक्टेड छ हैन यहाँबाट चाहिँ सिग्नल जाँदाखेरि जानु कता पर्ने हो यतातिर जानु पर्ने हो हैन तर सिग्नल चाहिँ फ्लो भएर यतातिर पनि आइदियो यहाँबाट यहाँ पनि आइदियो त्यस्तै गरी यहाँबाट इनकमिङ यहाँबाट सिग्नल आउँदाखेरि चाहिँ जानु चाहिँ यतातिर पर्ने हो हैन बट यहाँबाट ट्रान्सफर्मर युज गरेर चाहिँ यतातिर फ्लो भइदियो
अब त्यस्तो कन्डिसन नहोस् भनेर चाहिँ यो जेडबी भनेको ब्यालेन्सिङ नेटवर्क अर टर्मिनेटिङ नेटवर्क चाहिँ राखेको हुन्छ है, एउटा प्रपर इम्पिडेन्स भएको। अब यसले जेडबीले के गर्छ त इम्पिडेन्सलाई पर्फेक्टली म्याच गर्छ, जसले गर्दाखेरि के हुन्छ त इकोजहरू प्रड्युस चाहिँ हुँदैन अनि रिटर्न लस पनि हुँदैन। यसमा चाहिँ त्यही कुराको डिफिनिसन चाहिँ लेखिरहेछ है। के अरे आइडियली अ हाइब्रिड सुड कपल अल इनर्जी अन इन्कमिङ ब्रान्च अफ द 4 वायर सर्किट इन्टु 2 वायर सर्किट। 4 वायरबाट इन्कमिङ आइरहेको सिग्नल पनि अर गइरहेको सिग्नल पनि पर्फेक्टली आउँदाखेरि पनि प्योर फर्ममा आओस् र जाँदाखेरि पनि प्योर फर्ममा आओस्, जसले गर्दाखेरि चाहिँ कपलिङहरू क्रिएट नहोस्, इकोजहरू प्रड्युस नहोस्। त्यसको लागि चाहिँ के अरे हाइब्रिड सर्किटमा चाहिँ टर्मिनेटिङ नेटवर्क चाहिँ युज भएको हुन्छ। फेरि अर्को पनि डायग्राम हेरौँ। जस्तै यो डायग्राममा पनि के देखिरहेछ त एउटा यो पेयर छ, अर्को चाहिँ यो पेयर छ होइन। यो भनेको चाहिँ हाम्रो हाइब्रिड सर्किट छ। त्यस्तै गरी यहाँ चाहिँ फेरि के राखेको छ त टर्मिनेटिङ नेटवर्क होइन, इम्पिडेन्स म्याचिङको लागि चाहिँ। अब के अरे टेलिफोन सेटमा चाहिँ मैले बोल्दाखेरि के हुन्छ त सिग्नल ट्रान्सफर भइरहेछ भनेपछि यसरी जानुभयो, यो वेमा जानु पर्यो है। यो वेमा जाँदाखेरि यही वेमै जाओस् भनेर कसले के अरे डिटरमाइन गर्छ त यो ब्यालेन्सिङ नेटवर्कले, यतातिर सिग्नल चाहिँ लिकेज नहोस्, कपलिङ नहोस्। अनि त्यस्तै गरी यो 4 वायरबाट के अरे यो पेयरबाट चाहिँ सिग्नल फ्लो हुन्छ अनि त्यसपछि चाहिँ यताको सब्सक्राइबरले मैले बोलेको कुरा चाहिँ यो वायर थ्रु चाहिँ सुन्छ। त्यस्तै गरी यहाँको सब्सक्राइबरले बोल्दाखेरि चाहिँ सिग्नल यताबाट जान्छ होइन, अनि त्यसपछि चाहिँ यहाँ चाहिँ यो सब्सक्राइबरले चाहिँ सुन्ने भयो। यो सबै कुरा चाहिँ के अरे विदाउट कपलिङ हुने ग्यारेन्टी चाहिँ हाम्रो यो इम्पिडेन्स म्याचिङले नै गर्दा हुन्छ, टर्मिनेटिङ नेटवर्कले नै गर्दा हुन्छ। यसरी चाहिँ कनेक्सन हुन्छ। यो चाहिँ हामी भयौँ सब्सक्राइबर होइन। सब्सक्राइबरको चाहिँ के अरे लोकल कल गर्दाखेरि चाहिँ 4 वायर सिस्टम चाहिँ चाहिँदैन, लङ डिस्टेन्स कल गर्दाखेरि चाहिँ 4 वायर सिस्टम चाहिँ चाहिन्छ है। अब के अरे यो भनेको हाइब्रिड इन्टरफेस भयो। त्यसपछि चाहिँ फेरि दुईवटा के अरे पेयरमा चाहिँ डिभाइड हुन्छ, फेरि अर्को सब्सक्राइबरतिर पनि हाइब्रिड इन्टरफेस हुन्छ र त्यसपछि सब्सक्राइबर। इको चाहिँ कतिखेर क्रिएट हुन्छ त जतिखेर चाहिँ इम्पिडेन्स चाहिँ मिसम्याच हुन्छ त्यतिखेर चाहिँ इको चाहिँ क्रिएट हुने हो। टाइप अफ इकोज हेर्दाखेरि चाहिँ दुईवटा टाइप, प्राइमरली चाहिँ दुईवटा टाइपमा चाहिँ डिभाइड गरेको छ। एउटा चाहिँ अकस्टिक इको होइन, इको जस्तै त्यही ह्यान्डसेटमा स्पिकर पनि छ र माइक्रोफोन पनि छ होइन। अब त्यही ह्यान्डसेटमा स्पिकर छ, जस्तै यहाँबाट केही कुरा बोलिरहेछ होइन अनि मैले सुनिरहेको छु, अनि यो माइक्रोफोनले त यहाँ भएको इनर्जी पनि माइक्रोफोनले टिपेर फेरि रिटर्न ब्याक गर्न सक्छ होइन। यसको मिनिङ के हो त मैले बोलेको कुरा मैले नै सुन्नु होइन। त्यस्तो कुरा चाहिँ क्रिएट नहोस्, त्यस्तो प्रब्लम चाहिँ नआओस् भनेर चाहिँ इको क्यान्सलर पनि राखिन्छ है ट्रान्समिसन के अरे लाइनमा चाहिँ हाइब्रिड सर्किटनिर इको क्यान्सलर पनि राख्छ, किनभने 100% आइडियल केस चाहिँ हुँदैन। जस्तै इम्पिडेन्स म्याच पनि गर्दाखेरि 100% नै के अरे कुनै पनि इकोज नआउने अरू कपलिङ नहुने कन्डिसन चाहिँ हुँदैन, लिटल बिट हुन्छ। इफ थ्रेसहोल्ड भन्दा लेभलभन्दा तल छ अरू टलरेबल लिमिटमा छ भनेपछि इट्स ओके, अदरवाइज चाहिँ इको क्यान्सलर राखेको हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यो रिफ्लेक्टेड सिग्नललाई चाहिँ क्यान्सल आउट चाहिँ गर्छ। क्यान्सल आउट चाहिँ कसरी गर्छ यहाँ हेरौँ। ल यहाँ चाहिँ नियर एन्ड सब्सक्राइबर के अरे दुईवटा सब्सक्राइबर छ होइन। यो भनेको हाम्रो हाइब्रिड सर्किट भयो है। यहाँ पछि चाहिँ हाइब्रिड सर्किट पछि चाहिँ के हुन्छ त 2 वायर सिस्टम चाहिँ 4 वायर एनालग इन्टरफेसमा कन्भर्ट हुन्छ। अब यहाँबाट सिग्नल आउँदाखेरि अघि भर्खर मैले के भने हाइब्रिड सर्किटभित्र के अरे टर्मिनेट के अरे ब्यालेन्सिङ नेटवर्क भए पनि चाहिँ प्र्याक्टिकल केसमा चाहिँ इको चाहिँ क्रिएट हुन्छ, कपलिङ चाहिँ हुन्छ।
कपलिङ भएपछि चाहिँ के हुन्छ त यो इको क्यान्सलरले युज गरेर चाहिँ इकोजलाई चाहिँ क्यान्सल आउट गर्छ जसले गर्दाखेरि चाहिँ हामीले सिग्नल के अरे कुरा गर्दाखेरि चाहिँ पर्फेक्टली के अरे क्लियर वेमा चाहिँ हामीले बोलेको कुरा अर्को रिसिभरले सुन्ने अनि त्यस्तै गरी चाहिँ उसले बोलेको कुरा चाहिँ हामीले सुन्छौँ यो पनि एउटा डायग्राम छ के अरे डिएसपी एकोस्टिक इको क्यान्सलरको यसरी चाहिँ युज हुन्छ जस्तै यो के अरे यो सलिड लाइनले चाहिँ स्पिच सिग्नललाई जनाइरहेछ हैन यो डबल लाइनले चाहिँ कसलाई जनाइरहेछ त इकोलाई जनाइरहेछ है अब लाउड स्पिकरबाट आएको आवाज चाहिँ माइक्रोफोनले पनि हामीले बोल्दाखेरि यसले पनि टिप्छ तर जाँदाखेरि के हुन्छ त फेरि यता चाहिँ इको क्यान्सलेसन प्रोसेस हुन्छ प्रोसेसर युज भएको हुन्छ जसले गर्दाखेरि चाहिँ ठ्याक्कै रिसिभ सिग्नलसँग चाहिँ कस्तो खाले सिग्नल यहाँबाट पनि त्यही रिसिभ सिग्नल आइरहेको हुन्छ त्योसँग चाहिँ सिम्पली सब्सट्र्याक्सन हुन्छ अनि सब्सट्र्याक्सन गरेर चाहिँ इकोलाई चाहिँ क्यान्सल आउट गर्छ अनि त्यसपछि चाहिँ प्योर सिग्नल चाहिँ रिसिभरलाई चाहिँ पठाउँछ यति हो यो च्याप्टरमा चाहिँ के अरे तिमीहरूको यो हाइब्रिड सर्किट 2 वायर टु 4 वायर सिस्टमको डिजाइन इन सेन्स जस्तै यहाँ जुन फाइलमा जति पनि डायग्रामहरू देख्यो यो सबै डायग्रामहरू इन्क्लुड गरेर हैन एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो च्याप्टरको मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेकै यो हाइब्रिड सर्किट 2 वायर टु 4 वायर सिस्टम नै हो 2 वायर टु 4 वायर सिस्टम किन चाहिएको हाइब्रिड सर्किट भनेको कस्तो सर्किट हो के युज हुन्छ हाइब्रिड सर्किटमा कसरी इको क्यान्सलेसन गरिन्छ यहाँ चाहिँ एउटा इक्जाम्पल छ यो फाइलमा पनि अहिले मैले जति डिस्क्राइब गरे कुराहरू के अरे मैले अलि भर्खर जति कुराहरू डिस्क्राइब गरेँ सबै कुरा चाहिँ यो फाइलमा छ यो तिमीहरूले पढ त्यही कुराहरू छ यसमा चाहिँ एउटा इक्जाम्पल दिएको छ जस्तै ब्यालेन्स नेटवर्क लसको चाहिँ we measure capacity of impedance matched by return loss in this particular we call it balance return loss हैन यहाँ चाहिँ एउटा फर्मुला दिएको छ यहाँ त्यसैगरी एउटा इक्जाम्पल पनि दिएको छ लेट्स फर आर्गुमेन्ट सेक दैट we have perfect match हैन यो भनेको फेरि आइडियल केस हुन्छ हैन एकदमै रेयर केस हो चाहिँ पर्फेक्ट म्याच हुने केस भनेको चाहिँ in other words the impedance of 2 wire subscriber loop side on this particular call was exactly 900 ohm and balancing network is 900 ohm त्यस्तो हुँदाखेरि चाहिँ के हुन्छ त हामीले फर्मुलामा राख्दाखेरि सब्स्टिट्युट गर्दाखेरि चाहिँ रिटर्न लस चाहिँ जस्तै 900 माइनस 900 गर्दाखेरि चाहिँ 0 भनेपछि इन्फाइनाइट आउँछ हैन एक्जामिन द डिनोमिनेटर इट इज 0 एनीथिङ डिवाइडेड बाइ 0 इज इन्फाइनाइट भनेपछि एकदमै हाई रिटर्न लस छ हाई रिटर्न लसको मिनिङ चाहिँ हाम्रो सिग्नल चाहिँ एकदमै पर्फेक्टली भयो कुनै पनि सिग्नल चाहिँ रिटर्न भएर कुनै सिग्नल आएन इकोजहरू चाहिँ प्रड्युस चाहिँ भएन यसै गरी नै चाहिँ एउटा र्यान्डम इक्जाम्पल पनि राखेर चाहिँ तिमीहरूले डिस्क्राइब गर्नुपर्छ अब क्वेसन चाहिँ कस्तो खाले सोधिरहेको छ त्यो अनुसार प्रपर के अरे सर्किट डायग्राम के अरे हाइब्रिड सिस्टमको सर्किट डायग्राम बनाऊ अनि त्यसको मेकानिजम डिस्क्राइब गर भनेपछि चाहिँ तिमीहरूले यहाँ लेखेको कुराहरू चाहिँ डिस्क्राइब गर्दा हुन्छ यो दुवै फाइल चाहिँ म आज अपलोड गरिदिन्छु सेकेन्ड च्याप्टरमा चाहिँ यति कुरा हो आज चाहिँ हामी थर्ड च्याप्टरमा चाहिँ जाँदैनौँ है थर्ड च्याप्टर चाहिँ भोलि नै स्टार्ट गर्छौँ यहाँ के तिमीहरूले यहाँ बोर्डमा देखिरह होला भर्चुअल बोर्डमा चाहिँ केही क्वेसन्सहरू छ न्युमेरिकलहरू यो सबै सबैले सारा त यो न्युमेरिकलहरू चाहिँ जस्तै एकदमै सिम्पल छ बट कहिले काहीँ चाहिँ रेयरली चाहिँ सोधिदिन सक्छ त्यही भएर त्यो केसको लागि पनि हामी प्रिपेयर भएर चाहिँ राख्नुपर्छौँ ल अब चाहिँ मैले के अरे एउटा दुईटा कुराको चाहिँ म हिन्ट दिइदिन्छु जस्तै अघि मैले भने जस्तै यसमा चाहिँ सिग्नल टु नोइज रेसियो छ यसमा चाहिँ डेसिबलमा छ त्यही भएर तिमीहरूको फर्मुला अनुसार चाहिँ रेसियोको भ्याल्यु हो त्यही भएर चाहिँ डेसिबलमा भएको भ्यालुलाई चाहिँ पहिला रेसियोमा कन्भर्ट गर्ने अनि त्यसपछि बल्ल फर्मुलामा चाहिँ सब्स्टिट्युट गर्ने है त्यसै गरी यसमा पनि डेसिबलमै भ्यालु छ रेसियोमा कन्भर्ट गरेर अनि बल्ल चाहिँ फर्मुलामा चाहिँ सब्स्टिट्युट गर्नु
यो क्वेसन पनि गर्न सक्छौ। त्यसै लास्ट क्वेसनमा के छ त चाहिँ स्पेक्ट्रम अफ च्यानल इज इन बिट्विन 3 मेगाहर्ज एन्ड 4 मेगाहर्ज and SNR calculate the bandwidth maximum channel capacity using Shannon formula and then यो क्वेसनमा चाहिँ के भन्दैछ जस्तै फ्रिक्वेन्सीको रेन्ज दिएको छ, पहिला त ब्यान्डविड्थ निकाल्नु पर्यो, SNR डीबीमा छ त्यसलाई रेसियोमा कन्भर्ट गर्नु पर्यो हैन, अनि Shannon फर्मुला युज गरेर चाहिँ पहिला चाहिँ C निकाल्यो है। Shannon फर्मुला युज गरेर पहिला C निकालिसकेपछि चाहिँ यही C भनेकै खास गरी रेट हो, क्यापेसिटी र रेटको मिनिङ चाहिँ सेम हो। अनि त्यो चाहिँ तिमीहरूले चाहिँ निक्विस्ट वाला फर्मुला युज गरेर चाहिँ रेटमा चाहिँ यही C को भ्यालु चाहिँ रेटमा राख्नु पर्यो र त्यहाँबाट चाहिँ सिग्नल लेभल निकाल्नु पर्यो है। सिग्नल लेभल चाहिँ के अरे एउटा कुरा के ध्यान दिनु, सिग्नल लेभल निकाल्दाखेरि चाहिँ सिग्नल लेभल जहिले पनि 2 को पावरको रेन्जमा हुनुपर्छ। फर इक्जाम्पल 16 एन्सर आयो भने एन्सर इज गुड, किनभने के अरे एन्सर भनेको करेक्ट भयो, किनभने 16 भनेको 2 को पावरको भयो। फर्मुलामा हेर्दाखेरि आर भनेको log 2l छ हैन, त्यही भएर सिग्नल भनेको चाहिँ सिग्नलको लेभल भनेको चाहिँ 2 को पावरको रेन्जमा चाहिँ हुनुपर्छ। तर 16 नआएर इफ के अरे भ्यालु चाहिँ फर इक्जाम्पल 5.85 त्यस्तो कुनै एलको भ्यालु यहाँ त जस्तै एलको भ्यालु चाहिँ फर इक्जाम्पल चाहिँ 5.85 आयो। यो क्वेसनमा आउँछ कि आउँदैन तिमीहरूले आफै निकालेर हेर, तर इनकेस यस्तो खाले भ्यालु आयो अरे, यो भ्यालु भनेको 2 को पावरको त हैन हैन, भनेपछि यस्तो केसमा चाहिँ तिमीहरूले चाहिँ दुईटा कन्डिसन बनाउनु पर्छ। जस्तै कन्डिसन 1 र कन्डिसन 2। कन्डिसन 1 भनेको चाहिँ 5.85 भन्दा माथि इफ हामीले 2 को पावर क्याल्कुलेट गर्ने हो भने कति आउँछ भ्यालु, कति आउँछ? कति आउँछ भन त? 8 आउँछ हो। त्यस्तै गरी 5.85 भन्दा तल गऱ्यो भने चाहिँ कति आउँछ त? 4 आउँछ। भनेपछि आइदर यो 8 वाला केस हुनुपर्छ अर 4 वाला केस हुनुपर्छ। अनि फर 8 र फर 4 चाहिँ तिमीहरूले चाहिँ रेट चाहिँ क्याल्कुलेट गर्नु पर्यो। भनेपछि आइदर रेट यति आउनु पर्यो अर रेट यति आउनु पर्यो, दुईटै कन्डिसन चाहिँ निकाल्नु पर्छ है। त्यस्तो डेसिमलमा के अरे आएको भ्यालुलाई चाहिँ, अदरवाइज चाहिँ इनकेस एन्सर 2 को पावरको रेन्जमै छ भनेपछि चाहिँ यो कन्डिसन्सहरू चाहिँ भएन, हुनु भएन। यति कुरा हो, बाँकी त्यसपछि तिमीहरूले आफै हरेक कुरा सल्भ गर्न सकिहाल्छ, अरू केही त्यस्तो गाह्रो चाहिँ छैन यसमा। यो एल भनेको के हो? एल भनेको अघि भर्खर फर्मुला तिमीले देख्यो नि, यो भनेको सिग्नल लेभल हो। सिग्नल लेभल चाहिँ के अरे log 2l भनेपछि दुईटा सिग्नल लेभल हुन्छ, लो र हाई गरेर चाहिँ 2 को पावर दुईटा सिग्नल के अरे लेभलमा चाहिँ क्याल्कुलेट गरेको यो रेट चाहिँ। सो हामीले क्वेशन नम्बर 1 मा हाल्दाखेरि एल भनेको के हाल्नु? क्वेशन नम्बर 1 मा एल को भ्याल्यु हैन हो, त्यही कुरा चाहिँ विचार गर्नु पर्यो। जस्तै तिमीहरूसँग दुईटा फर्मुला छ, फर नोइजी च्यानल र फर नोइजलेस च्यानल है। क्वेशन नम्बर 1 मा सिग्नल टु नोइज रेशियो दिइराछ है, सिग्नल टु नोइज रेशियो दिइराछ भनेपछि चाहिँ यो कुन फर्मुलामा जान्छ त? ट्वाइस ब्यान्डविड्थ हो, एसएनआर वाला फर्मुलामा जान्छ है। कहिलेकाहीँ के अरे इनकेस यस्तो खाले न्युमेरिकल सोध्यो भने अलिकति झुक्क्याएर के पनि सोधिदिन्छ। जस्तै ल्याङ्ग्वेजमा चाहिँ नोइजी च्यानलको बारेमा केही लेखेर अनि त्यसपछि चाहिँ न्युमेरिकल भ्याल्यु चाहिँ फर नोइजलेस च्यानल त्यस्तो तरिकाले सोधेको हुन्छ। त्यही भएर थ्योरी पढ्दाखेरि क्वेसन पढ्दाखेरि चाहिँ ध्यान दिएर पढ के क्वेसन हो भनेर। जस्तै फर नोइजलेस च्यानल सोध्यो भने यस्तो खाले क्वेसन सोध्छ, जस्तै कन्सिडर a noiseless channel with bandwidth 3000 Hz transmitting a signal with 2 signal level, calculate maximum bit rate. दुईटा सिग्नल लेभल दिइराछ, ब्यान्डविड्थ 3000 Hz दिइराछ अनि बिट रेट निकाल्न भनिराछ।
के अरे कहिलेकाहीँ नोइजी र नोइजलेस युज नगरिकन निक्वेस्ट र स्यानन भनेर पनि युज गरिदिन्छ। जस्तै क्यालकुलेट निक्वेस्ट बिट रेट फर च्यानल ह्याभिङ ब्यान्डविड्थ यति र यति सिग्नल लेभल भनेपछि तिमीहरूले आफै बुझ्नु पर्यो यो भनेको नोइजलेसको लागि हो, यो भनेको नोइजीको लागि हो।